नमस्ते, शिक्षक सेवा आयोग बिनी र प्रासाको तयारीमा लागिरहनु भएको छ भने एकदमै महत्त्वपूर्ण सेगमेन्ट जुन बुधबारको गोरखापत्र छ त्यससँग सम्बन्धित रहेर वस्तुगत प्रश्नहरूको सङ्गालो लिएर उपस्थित भएको छु। 30 प्रश्नहरू छलफल गरिनेछ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै तपाईँले त्यो 30 प्रश्न कहाँबाट सजिलै डाउनलोड गर्न सक्नुहुन्छ त्यो पनि मैले भिडियोको बिचमा बताउनेछु। त्यसैले भिडियोलाई एक स्टेप पनि मिसकिप नगरिकन अन्तिमसम्म रहनुहोला। लाग्न चाहन्छु महत्त्वपूर्ण विषयवस्तुतर्फ। प्रश्न रहेको छ, विश्व स्वास्थ्य सङ्गठन WHOले मङ्की पक्सको भेरिएन्टहरूको नामकरण के गरेको छ? कङ्गो बेसिन, क्लेड क्लेड वान, क्लेड टू ए र क्लेड टू बी। ठाउँका आधारमा यसको भेरिएन्ट फरक फरक भएको र नाम पनि त्यही अनुसार राखिएको। मङ्की पक्स नामकरण यसको पहिलो पटक पुष्टि भएको बेला सन् 1958 गरिएको थियो। अहिले त्यसको परिवर्तित स्वरूप फैलिँदै गएको पछिल्लो समय विश्वका धेरै ठाउँमा देखिएको मङ्की पक्सको स्वरूप र चरित्र बदलिएकोले बदलिएको भाइरसको नाम पनि नयाँ राख्नु परेको। WHOले सन् 2022 जुलाई 23 मङ्की पक्सलाई अन्तर्राष्ट्रिय चासोको जनस्वास्थ्य आपतकाल घोषणा गरेको। दोस्रो प्रश्न, सन् 2022 सम्पन्न साफ U20 फुटबल च्याम्पियनसिपको उपाधि जित्ने राष्ट्र कुन हो? भारत। फाइनल खेलमा बङ्गलादेशलाई 5-2 गोल अन्तरले पराजित गर्दै भारतले सो उपाधि चुमेको। आर्थिक सर्वेक्षण 78-79 अनुसार नेपालमा फुल फुल्ने वनस्पतिको सङ्ख्या कति रहेको छ? 5309, फुल नफुल्ने 6083। मन्त्री परिषदले सुशासन आयोग गठन गर्ने निर्णय कहिले गरेको हो? विक्रम सम्वत 2079 असार 31 गते। काठमाडौँमा साझा यातायातका विद्युतीय बस कहिलेदेखि चल्न थालेका हुन्? 2079 असार 23 गते। 6,800 मिटरभन्दा अग्ला 14 हिम शिखरहरूको शिखरहरू दोहोऱ्याएर आरोहण गरी विश्व कीर्तिमान कायम राख्न सफल पर्वतारोही को हुन्? सानु शेर्पा। उनले सन् 2006 देखि 2022 जुलाईसम्मको अवधिमा 100 रेकर्ड राख्न सफल भएका। यो रेकर्ड राख्ने उनी विश्वकै एकमात्र आरोही रहेका। विक्रम सम्म 2078 फागुनसम्म कति स्थानीय तह राष्ट्रिय सडक सञ्जालसँग जोडिएका छन्? 732। सो अवधिसम्म राष्ट्रिय सडक सञ्जालसँग नजोडिएका स्थानीय तहको सङ्ख्या 21 रहेको। नेपालको सबैभन्दा पुरानो अस्पतालका रूपमा चिनिने वीर अस्पतालको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1946 साउन 12। काप्रे छहरा भनी चिनिने काप्रे झरना कहाँ रहेको छ? म्याग्दी। नेपाल प्रज्ञा प्रतिष्ठानले 2,00,000 रुपियाँ राशिको भानु प्रज्ञा अन्तर्देशीय नेपाली साहित्य पुरस्कार 2079 लागि कसलाई प्रदान गर्यो? नरबहादुर दाहाल दार्जिलिङ। नदी प्रणालीका आधारमा नेपाललाई कति भागमा विभाजन गरिएको छ? 3। नेपालको सबैभन्दा पुरानो अस्पतालका रूपमा चिनिने वीर अस्पतालको स्थापना कहिले भयो? 1946 साउन 12। महान्यायाधिवक्ताको नियुक्ति कसरी गरिन्छ? प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट। कुनै एउटा वंशबाट अर्को वंशमा वंशाणुबाट सर्दै गएको प्रवृत्तिलाई के भनिन्छ? वंशाणुगत प्रवृत्ति। आर्थिक वर्ष 2077-78 बढी नाफा आर्जन गर्न सफल सार्वजनिक संस्थान कुन कुन हुन्? नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, नेपाल विद्युत प्राधिकरण, कृषि विकास ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड। राष्ट्रिय औद्योगिक सर्वेक्षण 2076 नतिजा कहिले सार्वजनिक भएको हो? विक्रम सम्मत 2079 असार 24। नै देरुनिक अन्तर्राष्ट्रिय पुरस्कार 2078 कसलाई प्रदान गरियो? मोहन निरौला। मिस्टर नेपाल प्रतियोगिता 2022 उपाधि कसले जिते? नूतन श्रेष्ठ मोरङ। श्रीलङ्काको राष्ट्रपतिमा निर्वाचित हुने राजनीतिज्ञ को हुन्? रनिल विक्रमासिङ्घे।
श्रीलङ्काको प्रधानमन्त्रीमा चयन हुने राजनीतिज्ञ को हुन्? दिनेश गुणवर्धने। विक्रम सम्मत 2079 जेठ 2 गते कतियौँ बुद्ध जयन्ती मनाइयो? 2566 औँ। सर्वोच्च शिखर सगरमाथा आरोहण गर्न सफल दोस्रो नेपाली अभिनेत्री को हुन्? दिया पुन 2079 जेठको 13 गते। रेडियो नेपालले कहिलेदेखि बाल समाचार सुरु गरेको हो? विक्रम सम्मत 2064 वैशाख 1। कम्प्युटरमा प्रयोग हुने इन्टेलको पूरा रूप के हो? इन्टिग्रेटेड इलेक्ट्रोनिक्स। नदी प्रणालीका आधारमा नेपाललाई कति भागमा विभाजन गरिएको छ? 3। यो म पिडिएफलाई डाउनलोड गर्छु। डाउनलोड गरिएको पिडिएफ तपाईँले मेरो नयाँ भिजन टेलिग्राम ग्रुपमा पाउनुहुनेछ। हजुर, आजको यो महत्त्वपूर्ण भिडियोपछि तपाईँको मनमा केही प्रकारको खुल्दुली जन्मिएको छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ आउनुभएको छ, टप ट्रिक्स मोटिभेसनल टप सेचिङ न्युजहरू डेली लिएर आफूलाई अप टु डेट बनाइरहन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोस्, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नु। साथै तपाईँ घरमा बसेर निमोनिक टेक्निकको नयाँ शिक्षक सेवा आयोगको लाइसेन्सको बिनीको र प्रासको क्लास लिन चाहनुहुन्छ भने मेरो नयाँ भिजन फेसबुक पेजमा जोइन हुन सक्नुहुन्छ। म आउनेछु जोसर जाँगर सहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन शुभ रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।